आज माघ 10 गते जनवरी 23 हामी सेकेन्ड राउन्डको सुन्दारामा यो एन्टी करप्सन र गुड गभर्नेन्सको क्याम्पेनमा आएको छौँ। यो हाम्रो सेकेन्ड टाइम हो यता। आज माघ 10 गते हो, आज कति बजे कति बजे अहिले 10:05 बजे ए 10:05 आज कति गते आज 10 गते हजुर कति बेर भयो यहाँ कुरेको भयो 15 मिनट अनि कति बजी खुल्नुपर्ने यो काउन्टर चाहिँ 10 बजे भन्छ 10 बजे अनि कुनै पनि खुले छैन है अहिलेसम्म अहिले 10 बजिसकेको छ अहिले चाहिँ एउटा दुईवटा 3 4 5 6 7 त्यहाँ जम्मा दुईवटा मात्र काउन्टर खुला छ यहाँ 10 बजी खुलिसक्नुपर्ने हो सर यो कति बजी खुल्नुपर्ने हो 10 बजे यो मान्छेहरू किन नआएको होला थाहा छ तपाईँहरू कर्मचारी होइन तपाईँहरू कर्मचारी होइन 10 बजे यता पनि खाली छ यता पनि खाली छ यता पनि खाली छ लगभग दुईवटा दस बजेर 5 मिनट हुन लागिसक्यो सर्भिस काउन्टर चाहिँ स्टार्ट भएको छैन भाइ कति बज्यो कति बज्यो अहिले हजुर 10:15 सवा 10 भाइ तपाईँ केको लागि कुर्नु भयो पैसा बुझाउनु कति बेर भयो सवा 10 भइसकेको छ यहाँ काउन्टरहरू धेरै खुल्ला छैन नि किन होला जस्तो लाग्छ हजुर आउँदै हुनुहुन्छ होला कि त्यो अनि सधैँ यस्तै ढिलो हुन्छ हामी पहिले फर्स्ट टाइम आउनुहुन्छ यस्तो यहाँ मात्र होइन अरू ठाउँ पनि हुन्छ तपाईँले के त्यस्तो ढिलो आएछ कि कर्मचारीहरूले केही भन्ने गर्नुभएको छ ढिलो किन आउनु भयो सोध्ने गर्नुभएको छ कि छैन छैन अनि सोध्नुपर्छ जस्तो लाग्छ झाल्ने होइन जिम्मेवार नागरिक भएर के हामीले नबोलिदिँदाखेरि नै हो नि हेर्नुहोस् त 10:15 अनि तपाईँको अहिले 6-7 काउन्टर नै खुल्ला छैन कि मान्छेहरू यत्रो कुरिरहेछ के भन्नुभयो आफ्नै कामको पहिलो प्राथमिकता हुन्छ होइन त्यति साह्रो सोधिन्न आफ्नो काम सक्ने हिँड्नु तर हेर्नु न यहाँ हामीले नसोधिँदाखेरि हेर्नुहोस् त हामीले ठिक छ नेक्स्ट टाइमदेखि सोध्ने गर्नुहोस् काउन्टर एक खुला छैन दुई म्याडम हुनुहुन्छ काउन्टर नम्बर 5 हुनुहुन्छ 4 खुला छ 5 बन्द 6 एक्सक्युज मी साथी सुन कति बेर भयो यहाँ कुरेको एकछिन भयो अनि यो ढिलो चाहिँ किन आएको लाग्छ कयो कर्मचारीहरूको फल्ट 10 बजी आउनुपर्ने हो नि अनि हामीले यसो हुन्छ नि हाम्रो रेस्पोन्सिबिलिटी हुन्छ कि हुँदैन हजुर हामीले उनीहरूलाई हुन्छ नि क्वेसन गर्न रेस्पोन्सिबिलिटी चाहिँ हुन्छ कि हुँदैन म त जहिले भनेर नि जहिले आउँछ जहिले भेट हुनुपर्छ अनि त्यो के सम्बन्धित मान्छेलाई भन्नुभएको छ कर्मचारीले तिनीहरूलाई भनिरहेको हुन्छु मैले अनि के रेस्पोन्स आउँछ यस्तै हो कन्टिन्युस गर्नुहोस् हामी पनि यस्तै लागिरहेछौँ है जे होस् तपाईँहरूले गरेको यो क्याम्पेन हुन्छ नि होइन वर्क होस् कि यतिकै वेस्ट नजाओस् कि होस् हस् थ्याङ्क यू हजुर भर्खर आउनुभएको किन ढिलो आउनुभएको हजुर यहाँ त भर्खर आउनुभयो दाजु ल ठिकै छ तपाईँ टाइममा आउनुभयो यहाँ अरू यति धेरै खाली छ के कारणले होला सर गाडी जाम छ अस्तिको हप्ता पनि बेन हाकिमले पनि यही एक्सक्युज दिएको थियो मतलब छैन कसलाई
अझै काउन्टर 1 र 2 आएको छैन 5, 6, 7 झन् 10:30 हुन आइसक्यो पनि खाली छ सतीश गौतम रे सतीश गौतम अस्तिको पालो पनि आउनु भएको थिएन उहाँ साढे तिन यहाँ कसैले बोल्न मानेन आफ्नो जिम्मेवार चाहिँ कसैले पनि दिन मानेन अस्ति आउँदाखेरि पनि यहाँ सतीश गौतमजी आउनु भएको थिएन एक्सक्युज मी कति बज्यो अहिले 10:30 हजुर कति बेर कुर्नु भयो कामको लागि आधा घन्टा ओके यहाँ त्यही त यो यो भएछ यहाँ भेट्नु पर्यो 10:30 क्या हामीले आउटसाइडको मान्छे क्या यो हाजिरी हो यहाँ भर्खर आउँदै हुन्छ कर्मचारीहरू हामीले चाहिँ यहाँ 10:30 लेख्नुहोस् है त्यहाँ जहाँको भयो भने तपाईँ हाजिर गर्दाखेरि 10 लेख्नुहुन्छ जब तपाईँ भनिदियो 10:30 अहिले भर्खर हाजिरी गर्ने बेला भयो उहाँहरूको अहिले भर्खर हाजिर हुनु होला उहाँले बोल्नु भएको कुरा तपाईँ यहाँ लेख्नु पर्ने 10:30 के मैले यहाँ लेख्नु सतीशजी उहाँ अस्तिको पालो पनि आउनु भएको थिएन क्या अहिलेसम्म पनि हुन्न के हो उहाँको यति फोन काट्नुहोस् है किन होला सर यस्तो ढिलो अस्ति पनि हजुरले त ट्राफिक जाम के भन्नुभएको थियो यो सामान्य सर यो कुनै पनि तपाईँको काहीँ पनि केही हुँदैन हामीले बुझाएर हामीले सम्बन्धित मान्छेलाई देखाउँछौँ तपाईँ मानव अधिकार भन्नुहुन्छ नेपालमा 72 रोड छैन तपाईँ केही बोल्नुहुन्न धारा पानी बोल्नु दुर्घटना जो गर्नुपर्छ उसलाई पेल्नु तपाईँहरू जो हामी गर्छौँ भनेर सुन्नुहोस् न